कल्पेश्वर महादेवले कल्पना गरेको कुरा हुन्छ। अनि महादेव भनेको के हो त भन्दाखेरि भगवानको टप्पी शिखर ईश्वर भगवानले चुनेका हुने हो। त्यसकारणले गर्दा भगवानको नाता अनेत्र होइन, सत्यको नाता जोडेका हुन्छ। त्यो सत्यको नाता हामीले कल्पेश्वरमा हामीले यही स्थानमा 27 फिटको नाग छ। अनि यहाँ कल्पेश्वर धाम पनि छ। अब कल्पेश्वर महादेव बनाउनको लागि हामीले 108 फिट महादेव बनाउने भन्ने तयारीमा हामीले अगाडि बढिरहेका छौँ। त्यसकारणले गर्दा यहाँ हाम्रा भक्तजनहरू, हाम्रा नेपाली जातिहरू सबैले टोलबाट तर कुनै ठाउँबाट हामीले कुनै देश विदेशबाट सहयोग गर्न सक्नुहुने मानवहरू, भक्तजनहरू इत्यादि दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई आह्वान छ, निमन्त्रणा छ। तपाईँहरूले हामीले कुनै ठाउँमा कहाँ राख्दै भन्नुहोला, मानव कल्याण आध्यात्मिक प्रतिष्ठान हामीले खाता खोलेका छौँ।
दर्शन गरौँ पैसा दिनु ल ए बाबु अनका झ्याप्का बाबु त्यसो भइदिनु यहाँ छ ल हाल्यो बाबु त्यसमा हाल्नु सफा लगाएर माथि गएर जनाहरूले हातमालो गर्छ भन्ने पनि विश्वस्त छु म। त्यसकारणले गर्दा यही ठाउँमा हामीले आज नागपञ्चमी पावन अवसरमा हामी यहाँ आउन सफल बन्यौँ। अहिले झनै हजारौँ भक्तजनहरूको बिचमा हामी यसरी आज 108 फिट महादेव बनाउने यही स्थान हो। अनि माथि हामीले अघि नाग पूजा गरिसकेका छौँ, 27 फिट नाग पनि बनाइसकेका छौँ। अनि यहाँ कल्पनारायण पनि बनाइसकेका छौँ। अनि कल्पकुण्ड त चाहिँ हामी गोसाइँकुण्ड पनि बनाइसकेका छौँ। अनि साथमा हामीले यहाँ पाटी पनि बनाइसकेका छौँ। वृद्ध आश्रमहरू पनि हामीले माथि तयारी भइसकेका छ। यसै साथमा हामीले यो कलममसी स्थानमा सबैभन्दा हामीले के बुझ्नुपर्छ त भन्दाखेरि अहिले हाम्रा अब आउने भावीमा चाहिँ हामीले गरेका धर्महरूलाई सिकाउनु भएन छ भनेदेखि अहिले आउने भावीहरूले कुनै कसैले पनि धर्मको डाटामा पार्नु पर्न सफलता हुने कोही पनि व्यक्ति हुँदैन। त्यसैले गर्दा आदरणीय भक्तजनहरू, यहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरू, यहाँ पाल्नुभएका हाम्रा सकल भक्तजनहरू, मैले यस स्थानमा मैले बनाउन गइरहेको 108 फिट महादेव हामीले अब तुरुन्तै तत्कालै हामी बनाउने चाहन्छौँ। तर चाहिँ यसै स्थानमा हामी प्रशासनलाई पनि भनेका छौँ, यहाँ स्थानीय प्रशासनलाई पनि भनेका छौँ। सबै नगरपालिकामा बजेट पनि छुटिसकेका छ। त्यसले गर्दा हामीले यस स्थानमा बनाउने भनेर 108 फिटको महादेव यो स्थानबाट हामीले हेर्नुहोस् त 7 दिशा यहाँबाट नगरकोट पनि यही नजिकै छ। अनि यहाँबाट हामीले पूर्व दक्षिण फर्केरी हेऱ्यो भने बनेपा ढुर्खेल पनि देखिन्छ। अनि यहाँ नजिकै हाम्रो भक्तपुर देखिन्छ। अनि साँखु अनि त्यहाँ ललितपुर, काठमाडौँ सबै ठाउँमा देखिने भएको हुनाले यो स्थानमा त चाहिँ भगवानले मलाई रुचि गरेर यो ठाउँमा ल्याएको होला जस्तो लाग्छ। अनि यहाँको स्थानीय पनि एकदमै सक्रिय भएर मलाई बोलाउनु भएकोमा मलाई एकदमै हृदयदेखिको मैले आभार व्यक्त गर्न चाहन्छु। अनि साथमा हाम्रा क्यामेराम्यानहरू, दाजुभाइ दिदीबहिनीहरू, अनि यहाँ हाम्रो सकल दाजुभाइहरूलाई मैले के आह्वान गर्न चाहन्छु त भन्दाखेरि सबैले हातमालो गर्नुपर्छ। हातमा हातमालो नै गर्ने अनि सबैले
हामी एउटा इँटा मात्रै दान गर्दाखेरि पनि यहाँ काफी पुग्छ तर भगवानको विराजमान भएको स्थान हामीले यस स्थानमा बनाउन लागेको अवस्थामा तपाईहरुले पनि दान दक्षिणा गर्नुको लागि मैले भन्दै आएका छौँ छ भने दान छैन भने हे भगवान भन्नुहोस् है भगवान बिना अरू कोही पनि छैन को थियो र हिजो आउँदा जन्म हुँदा केही थियो र छैन अब भोलि जाँदाखेरि पनि केही लिएर जाने होइन न दाजु भाइ दिदी बहिनी आमा बुवा छोरा छोरी कोही पनि लिएर जाने होइन आखिरमा हामीले भगवानसँगै प्रार्थना गर्दै भगवानसँगै दुधको कर्म गरेर हामी जानुपर्ने हुन्छ त्यसकारणले गर्दा यहाँ हाम्रा दाइ पनि हुनुहुन्छ आज भन्दै नि नवीन दाइले त चाहिँ यहाँ हजुर म उहाँले यहाँ थाप्ना गर्न मैले सकेको एउटा सहयोग हजुरलाई यो हजुरको नाममा 1,01,002 रुपियाँ हस्ताक्षर गरेँ मैले आज यो चेक चाहिँ 1,002 रुपियाँ उहाँले दान गर्नुभएको छ दान भनेको मैले भनिहालेँ छ भने दान छैन भने हे भगवान भन्नुहोस् भनेर मैले भन्दै आएका छौँ आदरणीय भक्तजनहरू यस स्थानमा आएर पनि उहाँले हेर्नुहोस् त बोलाउँदै त चाहिँ उहाँ कहाँ छ कुन ठाउँमा छ म आउँछु तुरुन्तै है भनेर त चाहिँ यहाँसम्म आएर उहाँले 1,01,002 रुपियाँ दान गर्नुभयो उहाँलाई मुरी धन्यवाद पनि छ कल्पेश्वर महादेवले आशीर्वाद दिने छ उहाँलाई सदा सर्वदा ईश्वर भगवानले कृपा गरोस् भन्न पनि कामना गर्न चाहन्छौँ आदरणीय भक्तजनहरू जे छ त चाहिँ तपाईँहरूले मन छ भने दान छैन भने मन मात्रै दान गर्नुहोस् भगवानसँग इच्छा पूर्ण गर्ने ईश्वर भगवानको नाता जोड्ने कर्महरू जारी हुन्छ जय हो अनि आदरणीय भक्तजनहरू उहाँले 2 शब्द बोल्नुको लागि म अनुमति पनि दिउँला दाइ हजुरले एकचोटि 2 शब्द बोल्नुहोस् जसमा पनि मैले भन्नुहोस् कुनै एउटा चाँडै भन्नुहोस् कुनै ठाउँमा चाँडै अब उहाँ गुरुले बनाएको ठाउँमा अलि चाँडै राम्रो निर्माण कार्य होस् सकेको सफलतापूर्वक सम्पन्न होस् छिटै होस् राम्रो होस् सकेको मद्दत गरौँला होइन हातमालो गर्छ भन्ने पनि विश्वस्त छु म त्यसकारणले गर्दा यही ठाउँमा हामीले आज नागपञ्चमी पावन अवसरमा हामी यहाँ आउन सफल भयौँ अहिले झनै हजारौँ भक्तजनहरूको बिचमा हामी यसरी आज 108 फिट महादेव बनाउने यही स्थान हो अनि माथि हामीले अघि नाग पूजा गरिसकेका छौँ 27 फिट नाग पनि बनाइसकेका छौँ अनि यहाँ कल्पनारायण पनि बनाइसकेका छौँ अनि कल्पकुण्ड त चाहिँ हामी गोसाइँकुण्ड पनि बनाइसकेका छौँ अनि साथमा हामीले यहाँ पाटी पनि बनाइसकेका छौँ वृद्ध आश्रमहरू पनि हामीले माथि तयारी भइसकेका छ यसै साथमा हामीले यो कलममसी स्थानमा सबैभन्दा हामीले के बुझ्नुपर्छ त भन्दाखेरि अहिले हाम्रा अब आउने भावीमा त चाहिँ हामीले गरेका धर्महरूलाई सिकाउनु रहेनछ भनेदेखि अहिले आउने भावीहरूले कुनै कसैले पनि धर्मको दातामा बानु पर्न सफल हुने कोही पनि व्यक्ति हुँदैन त्यसैले गर्दा आदरणीय भक्तजनहरू यहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरू यहाँ पाल्नुभएका हाम्रा सकल भक्तजनहरू मैले यस स्थानमा मैले बनाउन गइरहेको 108 फिट महादेव हामीले अब तुरुन्तै तत्कालै हामी बनाउने चाहन्छौँ तर यसै स्थानमा हामी प्रशासनलाई पनि भनेका छौँ यहाँ स्थानीय प्रशासनलाई पनि भनेका छौँ सबै नगरपालिकामा बजेट पनि छुटिसकेका छ त्यसले गर्दा हामीले यस स्थानमा बनाउने भनेर 108 फिटको महादेव यो स्थानबाट हामीले हेर्नुहोस् त 7
यहाँबाट नगरकोट पनि यही नजिकै छ अनि यहाँबाट हामीले पूर्व दक्षिण फर्केर हेऱ्यो भने बनेपा ढुर्खेल पनि देखिन्छ अनि यहाँ नजिकै हाम्रो भक्तपुर देखिन्छ अनि साखु अनि त्यहाँ ललितपुर काठमाडौँ सबै ठाउँमा देखिने भएको हुनाले यो स्थानमा त चाहिँ भगवानले मलाई रुचि गरेर यो ठाउँमा ल्याएको होला जस्तो लाग्छ अनि यहाँको स्थानीय पनि एकदमै सक्रिय भएर मलाई बोलाउनु भएकोमा मलाई एकदमै हृदयदेखिको मैले आभार व्यक्त गर्न चाहन्छौँ अनि साथमा हाम्रा क्यामेराम्यानहरू दाजुभाइ दिदीबहिनीहरू अनि यहाँ हाम्रो सकल दाजुभाइहरूलाई मैले के आह्वान गर्न चाहन्छु त भन्दाखेरि सबैले हातमालो गर्नुपर्छ हातमा हातमाल नै गर्ने अनि सबैले हामी एउटा इँटा मात्रै दान गर्दाखेरि पनि यहाँ काफी पुग्छ तर भगवानको विराजमान भएको स्थान हामीले यस स्थानमा बनाउन लागेको अवस्थामा तपाईँहरूले पनि दान दक्षिणा गर्नुको लागि मैले भन्दै आएका छ भने दान छैन भने हे भगवान भन्नुहोस् है भगवान बिना अरू कोही पनि छैन को थियो र हिजो आउँदा जन्म हुँदा केही थियो र छैन अब भोलि जाँदाखेरि पनि केही लिएर जाने होइन न दाजु भाइ दिदी बहिनी आमा बुवा छोरा छोरी कोही पनि लिएर जाने होइन आखिरमा हामीले भगवानसँगै प्रार्थना गर्दै भगवानसँगै लुटको कर्म गरेर हामी जानुपर्ने हुन्छ त्यस कारणले गर्दा यहाँ हाम्रा दाइ पनि हुनुहुन्छ आज भन्दै नै नवीन दाइले त चाहिँ यहाँ एउटा हजुरमा उहाँले यहाँ थप्न गर्न मैले सकेको एउटा सहयोग हजुरलाई यो हजुरको नाममा 1,01,002 रुपियाँ हस्ताक्षर गरेँ मैले आज यो अहिले भन्दै तुरुन्तै लेखेर उहाँले 1,01,002 रुपियाँ उहाँले दान गर्नुभएको छ दान भनेको मैले भनिहालेँ छ भने दान छैन भने हे भगवान भन्नुहोस् भनेर मैले भन्दै आएका छौँ आदरणीय भक्तजनहरू यस स्थानमा आएर पनि उहाँले हेर्नुहोस् त बोलाउँदै त चाहिँ उहाँ कहाँ छ कुन ठाउँमा छ म आउँछु तुरुन्तै है भनेर त चाहिँ यहाँसम्म आएर उहाँले 1,01,002 रुपियाँ दान गर्नुभयो उहाँलाई मुरी धन्यवाद पनि छ कल्पेश्वर महादेवले आशीर्वाद दिने छ उहाँलाई सदा सर्वदा ईश्वर भगवानले कृपा गरोस् भन्न पनि कामना गर्न चाहन्छौँ आदरणीय भक्तजनहरू जे छ त चाहिँ तपाईँहरूले मन छ भने दान छैन भने मन मात्रै दान गर्नुहोस् भगवानसँग इच्छा पूर्ण गर्ने ईश्वर भगवानको नाता जोड्ने कर्महरू जारी हुन्छ जय हो अनि आदरणीय भक्तजनहरू उहाँले 2 शब्द बोल्नको लागि म अनुमति पनि दिउँला दाइ हजुरले एकचोटि 2 शब्द बोल्नुहोस् त्यसमा पनि मैले भन्नुहोस् कुनै एउटा चाँडै बनाउँछ कुनै ठाउँमा चाँडै अब उहाँ गुरुले बनाएको ठाउँमा अलि चाँडै राम्रो निर्माण कार्य होस् सकेकोले मद्दत गरेर सफलतापूर्वक सम्पन्न होस् छिटै होस् राम्रो होस् सकेको हामी मद्दत गरौँला होइन आदरणीय भक्तजनहरू अनि हाम्रा यहाँ किशोर राणाज्यू पनि हुनुहुन्छ उहाँ पोहोरमा पनि उहाँले दान गर्नुभएको थियो त चाहिँ दानको साथसाथैमा हामीले बनाउँदैछौँ पनि अहिले यहाँ कार्यविधिहरू चाहिँ सुरुवात भइरहेका छ पनि अब सुरु हुनेवाला पनि छ अब यो कल्पेश्वर महादेवको उसमा प्राङ्गणमा आएर उहाँले चाहिँ 2 शब्द म पनि बोल्छु र मैले पनि बोल्ने सुरुवात र चाहिँ यसमा के गर्नुपर्छ जग हालेदेखिको जगको टुङ्गो नलासम्मको म अगाडि बढ्छु भन्ने व्यक्ति पनि उहाँ एक हुनुहुन्छ तर चाहिँ उहाँले बोल्ने एउटा उहाँलाई पनि बोल्नुहुन्छ भन्ने त विश्वस्त भए मैले उहाँलाई भन्न शब्द दिनु अनुरोध गर्दछु धन्यवाद गुरु हो हाम्रो आदरणीय गुरुले यस पवित्र ठाउँ यस अब यो पर्यटकीय नगरी है नगरकोटको चाहिँ फेरीमा जुन चाहिँ के त कल्पेश्वर महादेवको निर्माणाधीन स्थलमा हामी आज जम्का भेट भइरहेका छौँ पोहोर साल मैले पनि 1,05,555 रुपियाँ मैले दान गरेको थिएँ होइन यसरी नै के त सयौँ हजारौँ भक्तजनहरूले चाहिँ 2 पैसा दान गर्दै यस ठाउँमा चाहिँ के त एउटा धार्मिक स्थल न कि 108 फिटको
यति ठुलो न कि एसियाकै टप ठुलो चाहिँ के त शिवको मन्दिर बन्दैछ यहाँ, जुन मन्दिरको चाहिँ नेतृत्व हाम्रो शिवतान्त्रिक गुरुबाले गर्दै हुनुहुन्छ। उहाँले यति मात्र होइन कि सयौँ बच्चाहरूलाई चाहिँ के त खाद्यान्न दिने, उहाँहरूलाई चाहिँ के त पढाउने, उहाँहरूलाई चाहिँ विभिन्न उपचार गर्ने काम पनि उहाँले गरिरहनु भएको छ। हजारौँ भक्तजनहरूलाई उहाँले अब साँच्चै भन्नुपर्दा देवदूतको रूपमा जसरी साई बाबाले चाहिँ के त सम्पूर्ण व्यक्तिलाई चाहिँ के त आफूले छोएर निको पारिदिनुहुन्थ्यो, आशीर्वाद दिएर चाहिँ उहाँले चाहिँ के त विभिन्न प्रमोसन गरिदिनुहुन्थ्यो, त्यसरी नै हाम्रो चाहिँ के त शिव भक्तको रूपमा उहाँले देवदूतको रूपमा शिवतान्त्रिक गुरुले चाहिँ हाम्रा हजारौँ भक्तजनको चाहिँ रोग व्याधहरू विश्व बनाइदिइरहनु भएको छ। विभिन्न प्रमोसन रोकिएका, विभिन्न घरैसी समस्या भएका, झैझगडा भएका सम्पूर्ण निवारण गरिरहनु भएको छ। उहाँकै नेतृत्वमा आज यस पवित्र ठाउँमा चाहिँ के त हामी जम्का भेट भएका छौँ र उहाँले चाहिँ के त प्रण गरिसक्नु भएको छ। यस ठाउँमा चाहिँ के त करोडौँ खर्च गरेर 108 रोपनी जग्गामा 108 फिटको कल्पेश्वर महादेवको एउटा शिव मन्दिर चाहिँ के त निर्माण हुँदैछ। मलाई लाग्छ यो चाहिँ छिट्टै नै पुरा हुनेछ। यसमा चाहिँ के त हामीले लागेको 3-4 वर्ष भइसकेको छ। 3-4 वर्षको अवधिमा चाहिँ यहाँ दुई तिनवटा घरहरू, दुई तिनवटा मन्दिरहरू बनिसकेको अवस्था छ। साँच्चै भन्नुपर्दाखेरि अबको 1-2 वर्षभित्र यस मन्दिर पनि के त निर्माण भइसक्छ। यस अहिलेको कोभिड-19ले गर्दा अलिकति ढिलो हुन गयो। साँच्चै भन्नुपर्दा फेरि सबै मान्छेहरू घरबाट निक्लिन पाउने अवस्था थिएन, त्यसले गर्दा फेरि अलिकति ढिलो हुँदै गएको हो। अब यो कोभिडलाई पनि के त विभिन्न प्रक्रिया अप्नाउँदै हामीले चाहिँ के त काम गर्ने रूपमा चाहिँ अगाडि बढाउने रूपमा चाहिँ उहाँले प्रकट गरिसक्नु भएको छ। यसरी नै के त यसलाई चाहिँ हामीले भोलिको दिनमा मन्दिर निर्माण गर्नको लागि सबैजना जुटेर अगाडि बढ्नेछौँ र तपाईँ हामी सबै व्यक्तिले जति सकिन्छ 100, 200, 500, 1000, लाख कति सकिन्छ सहयोग गरेर यस पर्यटकीय नगरकोटको फेरीमा चाहिँ के त कल्पेश्वर महादेवको एउटा ठुलो महिमा छ। त्यो महिमामा 108 फिटको चाहिँ शिव मन्दिर बनाउनलाई सहयोग गरौँ। सबैको जय हुन्छ। सबैले आफूले मनदेखिको चाहेर चाहिँ गरेको दानले आफूलाई पनि के त भविष्यमा एकदमै त्यसले चाहिँ फलिफाप हुन्छ। यति भन्दै गुरु शिवतान्त्रिकको जय जय शिवतान्त्रिक। यहाँ पनि एकचोटि शब्द बोल्नुको लागि अनुमति दिन्छ। धन्यवाद गुरु। यस कार्यक्रमलाई निरन्तरता धेरै वर्षदेखि निरन्तरता दिँदै आउनुभएका हाम्रा प्रमुख अतिथि, महाअतिथि, विशेष अतिथि र यस कार्यक्रममा सदाबार अहिले 9औं पटकसम्म यहाँको परिकल्पना गरेर यो ठाउँको विकासको निम्ति र धर्म कर्म निष्ठा राज्यको निम्ति अत्यन्तै संवेदनशील तरिकाले सूक्ष्म तरिकाले अध्ययन गर्दै यस स्थानमा आउनुभएका हाम्रा शिवतान्त्रिक गुरुलाई हृदयदेखि म पहिलो नमन गर्दछु। जय गुरुदेव। यो विशाल क्षेत्र हाम्रो यो कलमसीमा उहाँ 9औं वर्षदेखि आएर यहाँ मठ मन्दिरहरू बनाउनेदेखि लिएर हाम्रो चाहिँ कल्पेश्वरको चाहिँ कल्पना गर्ने, कालिका देवीको चाहिँ लाई चाहिँ उच्च स्थानमा बनाउने, नाग पुन्ने, कल्पनारायण बनाउने, महादेव कुण्ड बनाउनेदेखि लिएर सम्पूर्ण कार्यहरू उहाँले आजसम्म यस क्षेत्रमा चाहिँ करोडौँ रुपियाँ लगानी गरेर हामी कोही कसैसँग पनि अहिलेसम्म नगरिकन भक्तजनहरूबाट आए भक्तजनहरूले दिएको दान प्रसादको रूपमा उहाँले चाहिँ यहाँसम्म सहयोग गर्दै आजको मितिसम्म धेरै धेरै कामहरू गर्दै आउनुभएको। अहिले पालि शिव पार्वती रथ यात्रा पनि ठुलो विशाल रूपमा चाहिँ सम्पन्न भयो। अहिले पनि विशाल हुन्थ्यो। केही समय अगाडि 2 वर्षसम्म चाहिँ हेलिकप्टर लिएर आएर यस ठाउँमा चाहिँ पुष्पवृष्टि पनि गराउनु भयो। मन्त्री महामन्त्रीहरू पनि यहाँ लिएर आउनुभयो। स्थानीय प्रतिनिधिहरू पनि समाजसेवीहरू पनि यो कार्यक्षेत्रको लागि अत्यन्तै उत्साहका साथसँग लागिरहेका छन् र उहाँलाई साथ दिँदै हामी आजका मितिसम्म यस स्थानमा चाहिँ आइरहेका छौँ। यो धेरैजना चाहिँ स्थानीय मान्छेहरूको सक्रियतामा राष्ट्रिय अन्तर्राष्ट्रियदेखि यस कल्पेश्वरको 108 फिटको चाहिँ महादेवको मन्दिर निर्माण गर्नको लागि सहयोगदाताहरू पनि आइरहनु भएको छ र आज यो यस्तो परिस्थितिमा पनि उहाँले सामाजिक दूरी कायम गर्दै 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 यो स्थानसम्म चाहिँ लिएर आएर पूजा सदाबार चलाइरहनु भएको छ र हामीले पनि उहाँका कार्यप्रति सफलतापूर्वक चाहिँ सम्पन्न गर्नको लागि हामी लागि परेका छौँ र अब यो छिट्टै यसको चाहिँ नि जग खनेर यो निर्माण हुने अवस्था छ। यस निर्माणका चाहिँ
निर्माण हामीले कमिटी चाहिँ नि यसै क्षेत्रका चाहिँ बुद्धिजीवी समाजसेवी बद्री प्रसाद नेपाललाई चाहिँ हामीले अध्यक्षता बनाएर चाहिँ यसको निर्माण कार्यको थालनी गर्ने प्रारम्भ गरेका छौँ। यो कोभिडको कारणले गर्दाखेरि केही समय ढिला हुन गएको छ। यो कार्य समितिमा हामीले 9 जना कार्य समितिहरू चाहिँ बनाएर लागेका छौँ। यसको चाहिँ यो बनाउनको लागि हाम्रो समाज कल्याण आध्यात्मिक प्रतिष्ठान ललितपुरका चाहिँ संयोजक यसका संरक्षक लगायत उहाँ रामकृष्ण कर्माचार्यज्यू पनि यहाँ सदाबार 9औं वर्षदेखि हामीलाई साथ दिँदै आउनुभएको छ र चाहिँ यसको दृढ सङ्कल्पका साथसाथ बुद्धि कुमार गुरु हाम्रो शिवतान्त्रिक गुरु लागिरहनु भएको छ। उहाँहरूलाई हामी साथ र सहयोग दिँदै हामी अगाडि बढ्छौँ र मेरो अहिले आजलाई भन्ने शब्दहरू यति नै होस्। जय गुरुदेव। र यहाँका भक्तजनहरू आउनुभएको छ, हामीले प्रसादीको व्यवस्था गरिएको छ। सबैजनाले पूजापाठ गरेर प्रसाद लिएर प्रसाद खाएर मात्रै बिदा हुनुपर्छ। मेरो जय होस्। चाहिँ कसैलाई पनि अब त्यहाँ जगत गुरु आउनुभयो यही ठाउँमा, उहाँले पनि त्यहाँ देख्दैन, यहाँको स्थानीयले पनि उहाँलाई पनि घुमाउनु भएको रहेछ, उहाँले पनि कुनै चोइस भएन। अनि त्यहाँ हाम्रो मुक्तिनाथ बाबा आउनुभएको रहेछ, यही ठाउँमा पाइला टेक्नुभयो, उहाँले पनि आँखा पारिदिनु भएन। तर अरू त पाइलट बाबा पनि यहाँ आउनुभएको रहेछ, उहाँले पनि त्यो दाजुलाई बोला न, अरू बाबा दाइलाई बोला न, कनिका धाम होइन तलको बाबा के मणिकर्णिका घाट मणिकर्णिका धामको बाबा आउनुभयो, उहाँले पनि त्यहाँ आएन। म आउँदाखेरि म त्यस्तै 3:30 बजेतिर होइन र 3:30 बजेतिर आउँदाखेरि यहाँ सट्टा लगाइराखेको थियो। यहाँको स्थानीय बासिन्दाहरूले पूजाआजा गर्ने मठ मन्दिरहरू सक्यो, अब त्यहाँ यहाँ जीर्ण अवस्थाको उद्धार गर्ने भन्ने हिसाबको उहाँहरूले प्रस्ताव राख्नुभएको रहेछ। म आउँदाखेरि मलाई निमन्त्रण पनि गरेको होइन, के पनि गर्नुभएको होइन। तर मुकुन्द शर्माले मलाई एकचोटि आउनुहोस् न, तपाईँ एकचोटि त्यहाँ आइदिनुहोस् भनेको हुनाले म आउनु बित्तिकै
म यो भूमिमा टेक्नु बित्तिकै मलाई कम्पा आयो कसरी भन्दाखेरि त्यति मलाई भाषा पनि बोल्न आएका थिएन अनि म एकैचोटि एकैछिन कम्पा आइसकेपछि मलाई चाहिँ यो भूमिमा तिमीले छोड्नु पाउँदैनौ भन्ने जस्तो मलाई त अहङ्कार आयो मनमा जस्तो फर्कन फुट्ने जस्तो भयो म रोएर पनि गएँ त्यो दिनमा म यतिमा तर दुःख घटनाको विषयलाई लिएर त चाहिँ सम्झेर त्यो घटनाहरूलाई हजुरले पनि मेरो भाषा त बुझिहाल्नु भएको थियो पहिला अनि त्यो सम्झनाहरूलाई मैले चाहिँ यसमा स्थानमा टेकिसकेपछि मैले 46,505 रुपियाँ मैले दान गरेर त्यो दिनमा गएँ अनि भोलिपल्ट त्यही दिनमा घोषणा गरेँ मैले यहाँ काली मन्दिर पनि रहेछ अनि पञ्चकन्या नाग पनि रहेछ अनि पञ्चकन्या नाग पनि रहेछ अनि नाग मैले फल्न ठाउँमा छ भनेको सेतो नाग काली नाग श्रीदेव नाग हरियो नाग अनि कस्तो नाग दाइ एउटा कसो भने कालो पनि होइन सेतो पनि होइन होइन त्यस्तो निलो खालको दाग भएको नाग त्यहाँ 5वटा नाग 5वटा नाग निस्किसकेपछि त्यही नाग ठाउँमा मैले नाग बनाएँ 5वटा नाग बनाएँ 27 फिटको नाग अनि त्यही ठाउँमा मैले शिवलिङ्ग पनि मैले भनेपछि त्यहाँ एउटा लुकेको महादेव एउटा त्यसलाई मैले ठिक छ अब गुरुबाले सकेपछि एउटा परिचय नै गर्नु पर्यो अब त्यहाँबाट त्यसरी गरिसकेपछि त्यहाँबाट मलाई चाहिँ ऊर्जा आयो फेरि नाग यो यहाँ पनि एउटा कुण्ड छ यहाँ नारायण कुण्ड बनाइदिन्छु भनेर भन्ने अनि त्यहाँबाट तल्लो कुण्ड थियो त्यो तल्लोको कुण्ड यसो हेर्दाखेरि आँखा चिम्म गर्दाखेरि मलाई चाहिँ त्यो जुन ईश्वर भगवानको तपको भूमिमा हामी जन्म भइरहेका छौँ तर देवादिदेव महादेव ईश्वर भगवान विराजमान भएको गोसाइँकुण्ड जान नसकेका मान्छेलाई यहाँ गोसाइँकुण्ड बनाइदेऊ न है भन्दाखेरि यहाँको स्थानीय दाजुभाइहरूले पनि सबैले हुन्छ गुरुदेव भन्नुभयो त्यहाँ गोसाइँकुण्ड बनाइदिए अनि हामी 27 नक्षत्रमा जोडेका मानव हौँ त्यो मानवको कर्महरू हामीले चाहिँ हेर्नुहोस् त हिजोको दिनमा गोरेले हानेर पन्छी मारेको भए तापनि जाली उनेर माछा मारेको भए तापनि कुटो कोडालो खनेर कुनै जीवात्मा आत्महत्या गरेको पनि यसै साथमा मैले चाहिँ ईश्वर भगवान मैले जे पाप कर्म गरे तापनि यसै साथमा यो नदी मैले नुहाउँदाखेरि मुक्त होस् भन्ने कामना साथ हामीले चाहिँ त्यो कर्म गऱ्यौँ त्यसमा 27वटा धारा बनाए ढुङ्गे धाराहरू अनि वृद्धहरू आउँदाखेरि जान नसकेको वृद्धहरूलाई त्यहाँ बसोबासको लागि त्यहाँ भवन बनाइदिएँ म एउटा किनभने म एक्लै आएर बनाएँ आफैले झ्यावल समातेर सिमन्टे समातेर मैले किनेर ल्याउने जम्मै गरेर मैले बनाएँ भक्तजनहरूको पैसा चाहिँ 2-4 पैसा दान गरेको अनि त्यहाँबाट वाल लगाएँ चाहिँ तल पनि वाल लगाएँ माथि पनि वाल लगाएँ अनि माया देवीको त्यो एउटा पिपल बोट देखेँ अनि यहाँको स्थानीयहरूले पहिला त्यहाँ उसमा काटेको रुखमा फेदमा फलिरहेको एउटा पिपल बोट रहेछ यहाँ ल्याएका रहेछ त्यहाँ उसबाट के भन्छ हाम्रो त्यो बुद्ध जन्मेको जुम्बिनीबाट ल्याएको यहाँ पिपल बोट रहेछ त्यो पिपल बोटमा मैले चाहिँ त्यहाँ माया देवी राख्ने अब है हामीले कुनै मास्नु हुँदैन भनेर त्यसलाई पनि चौतारा बनाएर मैले चाहिँ माया देवी राख्ने बनाइसकेका छौँ अब ल्याउनु मात्रै बाँकी छ अनि त्यो पनि मैले त्यसपछि माथि पनि त्यहाँ अब धामहरू बनाएँ अनि वृद्ध आश्रम पनि मैले चाहिँ अब 2टा त्यहाँ माथि छ वृद्ध आश्रमहरू पनि 60-70 जना आमाहरू अहिले हेर्नुहोस् न हामी जस्तो छोराछोरीहरू विदेश पढिरहेका छन् विदेश गइरहेका छन् त्यहाँ रमाइरहेका छन् खाइरहेका छन् अब उनीहरू त चाहिँ यहाँ आउन चाहेन आमाहरू पर्खाइमा रहन्छ अब औँसी आयो मातृ देश आयो भनेर आमाहरू त चाहिँ छोराछोरीको कुरामा बसिरहेका हुन्छ के आमा आँसु धत्ते झारेर त चाहिँ मेरो छोरा आउला कहिले भनेर पर्खाइमा रहन्छ आमा ती त्यहाँ बुवाहरू मेरो छोराछोरी कहिले आउला भनेर पर्खाइमा रहन्छ बुवाहरू तर ती बुवाहरू त चाहिँ तर्पेर हेर्नुहोस् त छोरा पनि आउँदैन छोरी पनि आउँदैन तर्पिँदै चाहिँ आफ्नो जीवन आदि गइसकेको चालै पाउँदैन ती बुवाहरू हिँड्न नसकेर त चाहिँ कुनै ठाउँमा लाभ भएर तर मन रोइरहेको आँखाबाट आँसु आएको देखिन्छ मन रोएको कसैले पनि देखिँदैन त्यो मन रोएका आमाहरूलाई बुवाहरूलाई चाहिँ मैले यहाँ ल्याएर पाल्ने भन्ने मेरो प्रतिबद्धता जनाएँ
त्यसमा चाहिँ मैले कुनै चिजमा पनि मलाई स्वार्थ कुनै चिज पनि मलाई चाहिँ मबाट कुनै चिजमा मैले भनेहालेँ भक्तजनहरूलाई 2-4 पैसा दान गरेको दक्षिणाहरूले पनि मैले एक छाक खानुको लागि यो पेट अगाउनुको लागि मात्र हुन्। हामीले सुन कमाएर सुनको ढिक्का बोकेर लाने ठाउँ पनि छैन, हिरा कमाएर हिरा लाने ठाउँ पनि छैन, कुनै धन सम्पत्ति भनेर यो सारा जगत मेरो भनेका राजा पनि त जहाँ आज हिजो हामीले देखेँ हिजो जलिँदा काठको मुरामा जलेर गए, आखिरमा केटी लिएर गएर होइन हामीले देखिराखेको यो पवित्र ठाउँमा त चाहिँ यसरी हामीले मठ मन्दिर बनाउनु पाउँदा त चाहिँ मलाई खुसीको गौरव लाग्छ भन्ने विश्वास त भए यो ठाउँमा मैले बनाउनुको लागि 108 फिटको महादेव यहाँ हामी भित्र गएर 108 फिटको भित्र गएर शिवलिङ्ग छातीमा थाप्न गर्ने अनि त्यहाँ चाहिँ एकदमै आनन्दसँग चाहिँ एकदमै जप गर्दाखेरि त्यो तपस्या त चाहिँ एक दिन तपस्या गर्दाखेरि उहाँले चाहिँ लाखौँ जुनी तपस्या गरेको उहाँलाई चाहिँ भरौँ मनमा आओस् भन्ने हिसाबको मैले चाहिँ तपस्या ध्यानको केन्द्रहरू बनाउन लागेको छु। एकजना मात्र गएर ध्यान गर्ने केन्द्रहरू बनाउन लागेको छु त्यो ठाउँमा। अनि उहाँ चाहिँ ईश्वर भगवान्ले विराजित भएको ठाउँ एउटा किनभनेदेखि आस्थाको ठहराउ पनि हुन्छ अनि पर्यटक क्षेत्र पनि हुन्छ। अब यहाँ त अब त्यहाँ एउटा त के हो र हामी अब त्यहाँ रामकृष्ण दाई हुनुहुन्छ बिगी, अब यहाँ दाई हुनुहुन्छ त चाहिँ उहाँ त अब शास्त्रमा अब त चाहिँ बिग्ने त्यो एउटा पिएचडी नै गरेको मान्छे हुनुहुन्छ। अब मैले त के भन्नु र त चाहिँ एउटा भगवान् प्राप्त भएकोमा एउटा मैले चाहिँ कर्म मात्र गरेका हुन्। यो भूमिमा कस्तो छ भन्ने चिज त अझ पनि उहाँलाई त अझ पनि सोच्नु त बाँकी नै छ। अब के हो कसो हो भनेर मैले चाहिँ यहाँ अब बच्चाहरूलाई खेलाउने त्यहाँ तलतिर गराउने अनि पिकनिक स्पट चाहिँ तल गर्ने अनि यो ठाउँ चाहिँ एकदमै यस्तो पवित्र भूमिमा मैले चाहिँ एउटा महादेव थाप्न गर्न सकौँ भन्ने मैले चाहिँ बिन्ती चढाएँ। मेरो छोराछोरीहरू मैले भने छोराछोरीहरू पनि मैले किनभनेदेखि जन्माएँ हुर्काएँ बढाएँ ठुलो भयो। अब मैले छोराछोरीलाई पनि मैले केही गर्नुपर्ने छैन, उनीहरूले आफैले गर्न सकियो। छोरा हो मैले मेरो धनमा तर हात राख्ने कामहरू नगरे म एउटा वृद्ध भइसक्यो। अब चाहिँ मैले धाम बनाउने तयारीमा अगाडि बढिरहेका छौँ है। छोरा भनिसकेपछि छोराहरू एकजना पठाउ चलाउनु गए, एकजना होटल चलाउनु गए, एकजना चाहिँ ट्याटो ट्याटो खोल्छु डायरीमा भनेर भने, तर उनीहरूले पनि दुःख चाहिँ दिएको छैन आजसम्मको। अहिलेको जमानामा छोराहरू भनेको चिज त अब बाउसँग भएको स्वर्सार गर्ने छोराहरू पनि थियो होला, तर त्यस्तो चाहिँ मेरो चाहिँ भएन। उनीहरूलाई भनिसकेपछि उनीहरू आफै पन्सेर गए। राम्रो छ मैले चाहिँ यसरी भनेका थिएँ हिजोको दिनमा पनि। आज म एउटा साधुको रूपमा रहेर मैले चाहिँ मठ मन्दिर बनाएर हिँड्छु है भन्दाखेरि हजको स्वीकार गरेँ, तर चाहिँ त्यही तर्फबाट म अगाडि बढ्दैछु। अनि यो भूमिमा मैले 108 फिटको महादेव कोभिड नलागेको भएदेखि यो अहिले करिब यहाँ घाँटीसम्म यहाँ कमरसम्म आइसक्थ्यो होला, तर चाहिँ अहिले अब हामीले चाहिँ सुरुवात गरेका छैन कोभिडले गर्दा। अब हरेक चिज महँगी छ। हेर्नुहोस् न, ल्याउँदाखेरि अस्ति ढुङ्गा मैले त्यहाँ एक टिप ढुङ्गाको मैले 12,000मा ल्याउने गरेका थियो, अहिले चाहिँ एक टिप ढुङ्गाको 17,000 जस्तो महँगो भयो। त्यसले गर्दा साह्रै नै महँगो भएको कारणले गर्दा अहिले चाहिँ यो महँगीको अब अवस्थामा केही नगरौँ। अब पछि केही मात्रामा सस्तो होला, भगवानै बनाउने भनिसकेपछि राम्रो कुरा गर्नु पनि पायो अहिले चाहिँ अलिकति स्थगित गरेका मात्रै हुनु। अब हजुर पनि पाल्नु भयो त पक्कै पनि यो मलाई आशा छ यो मन्दिर चाँडै बनाउला भनेर। अनि प्रकाशमान दाइले पनि भन्नुभयो, उहाँले पनि अब मैले सक्दो मेरो कोषबाट आएको पैसा रकमहरू केही मात्रामा मैले नै अब यसरी आएको थियो। मैले यसरी आएर त चाहिँ मैले यहाँ भनिसकेका छौँ त चाहिँ यो भनेको आवाजहरूलाई मैले खेर फाल्दिनँ, म दान म पनि सहयोग गरौँला भनेर भनेका छ। तर मठ मन्दिर बनाउनु तिम्रो मात्रै होइन सबैको हो भन्ने प्रस्ताव उहाँले राख्नुभयो। जे होस् दाइ भनेर मैले अस्ति आएका छौँ। अब त्यसै साथमा अब हजुर जस्तो त्यहाँ महान व्यक्तित्व दिनुभयो, उहाँ जस्तो त्यहाँ महान व्यक्तित्व दिनुभयो। अब हाम्रो पशुपति विकास कोषको क्षेत्रको व्यक्तित्व भइसकेपछि त हाम्रो आमा बुवाको कर्मभावलाई पुष्टि गर्ने छोराहरू भइसकेपछि हामी दूतको रूपमा कर्म गर्नुपर्छ भन्ने विश्वस्त भई मैले कर्म गर्न चाहन्छु भनेर मैले यो ठाउँमा भूमि छानेर नै मैले यो ठाउँमा पाइलो टेकेको जस्तो लाग्छ।
भगवान्ले रुचेर मलाई निमन्त्रण गरेका जस्तो लाग्यो। त्यही हो मैले चाहिँ 2 शब्द बोलेर यस स्थानमा त चाहिँ ईश्वर भगवान्को महिमा जगाएर त चाहिँ कर्म गर्न चाहन्छु। जय श्री मन्दिरमा संरक्षकमा पनि म संरक्षकै छु। यो संरक्षकको धारणा मैले चाहिँ निवारण गरिरहेको छु। अहिलेसम्मको मैले सर्वेश्वरमा पैसा होइन, मैले धनभन्दा मन ठुलो गर्नु सही भनेर समाजलाई भन्दै आएको व्यक्ति हुँ। त्यस कारणले गर्दा म हिजोको दिनमा दुःख थिएँ, आजको दिनमा तर समाजले त चाहिँ मलाई सुखको अभियान मलाई अगाडि बढाएका थियो। त्यो सुखको अनुमति जीवन यात्राहरू मेरो मात्रै होइन रहेछ, तर चाहिँ समाजको यात्रा हुनुहुँदो रहेछ। मैले भगवान्सँग दुध कर्म गर्न चाहन्छु भनेर दुधको कर्मलाई मैले अगाडि बढेका छौँ। म शिवतान्त्रिक मैले 2 शब्द बोलेर सफल बनाउने पाल्नु हुने सबै स्थानीय र बाहिरबाट पाल्नु हुने भक्तजन हाम्रो यो शिवतान्त्रिक गुरुज्यूबाट जब यो नागको चाहिँ स्थापना भयो, नागको स्थापना भएका समयदेखि नै नागको चाहिँ पर्व चाहिँ अब यहाँ चाहिँ सुरु गर्नुपर्छ भने 7औं वर्षमा प्रवेश भयो जस्तो लाग्छ मलाई। यहाँको स्थानीय भएर पनि म बाहिर सरकारी वकिल थिएँ। म भर्खरै 1.5 वर्ष जति भयो मैले छोडेर आएँ। अनि सहयोग गर्नु पऱ्यो भनेर चाहिँ स्थानीयहरूले भने म त यो सामाजिक काममा म सायद त्यति लागि परेको मान्छे पनि होइन र मैले त्यति बुझ्नु पनि पाएको थिइनँ। अब जहाँ गुरुबाट चाहिँ यहाँ 108 फिटको चाहिँ मूर्ति पनि राख्ने भन्ने कुरा हो। त्यसपछि पटक यहाँ चाहिँ लिएर सबै कामहरू भइसक्यो। बिहासहित तयार भइसकेर हाम्रो ठाउँ पठाइ पनि सकेका छौँ। र यो सरकारी पोस्टबाट यो पैसा दिनलाई गाह्रो बन्ने त्यो हुनाले गुरुले चाहिँ आफ्नै पहलमा यहाँ चाहिँ 2-3 करोड भन्ने काम चाहिँ उहाँले चाहिँ त्यो चन्दादाताबाटै मागेर सम्पन्न गरिसक्नुहुन्छ। अहिले सरकारी बजेट भनेको हामीलाई 10 लाख रुपियाँ प्रदेश संसद हाम्रो कृष्णलाल भुँडेलबाट आएको थियो। अहिले हामी त्यो मन्दिरमा चाहिँ परिवर्तित नाममा चाहिँ त्यो रेलिङ र आरसिसी गर्ने काम र यहाँ अलिकति वाल लगाउने काम चाहिँ सम्पन्न गरेका छौँ। हामी 108 मूर्ति बनाउन चान्चुने कुरा छैन। अब यहाँहरूको उपस्थितिले हामी यहाँ स्थानीयहरू पनि खुसी छौँ। त्यही प्रत्येक बेला शिवतान्त्रिकहरूलाई पनि अब यहाँ स्थानीयले अब यस्तै कार्यक्रममा पनि अब 150, 200, 2-4 हजार दिएर अब यही नै खर्च सीमित भइरहेको अवस्था छ। यसरी यो 108 मूर्ति सम्पन्न गर्नको लागि यहाँहरूबाट पनि भरपुर सहयोग होस्, शिवतान्त्रिकहरूलाई सल्लाह होस्। यहाँ स्थानीय स्तरबाट हामीले दिनुपर्ने सरसहयोग भरपुर सहयोग हुन्छ र भन्दै म यहाँ आमन्त्रितहरूलाई स्वागत गर्दै म बिदा हुन्छु। सम्पूर्णमा एकदम खुसी लागेको छ। कमसेकम कल्पेश्वर महादेव स्थानमा आउने मौका मिलेको छ। आदरणीय शिवतान्त्रिक गुरु जसको लगनशीलता र मेहनतबाट हामीले भगवान् शिव सान्निध्य प्राप्त गरिरहेका छौँ। उहाँलाई म नमन गर्न चाहन्छु। आजको यो क्षणमा धेरै दिनपछि, धेरै वर्षपछि आदरणीय उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। यो कल्पेश्वर व्यवस्थापन संरक्षण समितिका अध्यक्षज्यू नेपाल सर उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी यहाँ उपस्थित उहाँहरू सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। पशुपति विकास कोषबाट आउनुभएका काङ्ग्रेस सल्लाहकारज्यू, त्यसै गरी हाम्रा परमज्यू आदरणीय श्रद्धेय दाई दोर्शन थपलियाज्यू, सबैमा सम्मान व्यक्त गर्दै म भगवान् शिवको वरद अनुकम्पाबाट हामीले पशुपतिनाथको सान्निध्यमा रहेको सुराल क्षेत्र जस्ता रत्नागिरी पनि भन्ने गरिन्छ ठाउँलाई यो
प्राचीन नाम रत्नागिरी पर्वतको रूपमा परिचित थियो नगरकोट क्षेत्र। नगरकोटको नजिकमा रहेको सुडाल क्षेत्रमा कल्पेश्वर महादेवको मूर्ति स्थापना गरिएको विषय मैले सुनेको थिएँ। आदरणीय शिवतान्त्रिक गुरुजीकै आश्रममा पुग्दाखेरि सुनेको विषय हो यो। तर झन्डै 5-6 वर्ष भइसकेछ। 5-6 वर्षमा धेरै कुराहरू चेन्ज पनि भइसकेको र पनि जो शिवजीको सहज भक्त हुन्छ, साँच्चै नै भक्त हुन्छ, निकट भक्त हुन्छ, उसले शिवजीको सान्निध्य चाहिँ जहाँ पनि पाउँछ भन्ने कुराको चाहिँ एउटा निर्क्योल हो। किनभने ममा पनि सायद शिवजीसँग, शिवतान्त्रिक गुरुसँग नजिक भएको एउटा भावना जागरुक रहेको थियो। त्यसकारण आज यहाँ आउने मौका मिलेको छ। हामी सबै शिवजीका सन्तान छौँ। कण कणमा ईश्वर हुनुहुन्छ, कणै कणै ईश्वरोस्ति भनिन्छ। तर कण कणमा मात्र होइन, हाम्रो हरेक मनमा ईश्वरको निवास रहेको छ। ईश्वरलाई साक्षी राखेर हामी हर कर्महरू गर्छौँ, हरेक धर्महरूलाई परिपालना गर्छौँ भने त्यसका निमित्त कतिपय अवस्थामा मूर्तिवत अवस्थितिहरू चाहिन्छ, जसलाई हामीले यो मूर्तिवत सम्पदाहरूलाई अगाडिपट्टि राखेर जुन भाव ग्रहण गर्छौँ त्यो भावले चाहिँ बढीभन्दा बढी मूर्तता प्राप्त गर्ने भएको हुनाले शिवतान्त्रिक गुरुदेवले आफ्नै आश्रममा पनि एउटा भाव विस्तृत हुने किसिमले भगवान् शिवजीको आराधना गर्ने गर्नुभएको छ। त्यहाँ जाँदा उस्तै प्रकारको भाव आउँछ। भगवान् स्वयं देवादिदेव महादेव पशुपतिनाथको प्राङ्गणमा जाँदा त सर्वगुण सम्पन्न भाव त्यहाँ आइपुग्दछ। 84 लाख जुनीका सम्पूर्ण जुनीहरू त्यहाँ परिवर्तित भएर आइरहेका छन् र 33 कोटी देवी देवताहरूको त्यही रहेको छ भन्ने अनुभूत हुन्छ हामीलाई। किनभने त्यहाँ बागमती नदी बहिरहेकी छिन्। त्यहाँ जीवनदेखि मृत्यु पर्यन्तका संस्कारहरू गर्नको निमित्त भगवान् शिवले अनेक रूपहरू राखिदिनु भएको छ। भस्मेश्वर रूप, किरातेश्वर रूप, विविध रूपहरू राखिदिनु भएको छ। तिनै रूपहरू मध्येमा आज भगवान् शिवको कल्पेश्वर रूपलाई हामीले यो मनोरम स्थलमा प्राप्त गरेका छौँ। भगवान् शिवको त्यो सान्निध्य प्राप्त गर्नका निमित्त गुरुदेवको परिकल्पनाबाट मैले सुनेअनुसार, मैले पूर्णतः नबुझेको हुन सक्दछु, परिकल्पनाबाट गोसाई कुण्डको जुन परिकल्पना यहाँ भएको छ यो नितान्त आवश्यक थियो। किनभने भगवान् स्वयं शिव गोसाई कुण्डमा तपस्थल रहेर त्यहीँबाट त्रिशूल हानेर त्रिशूली नदी निकाल्नु भएको छ भने यहाँ पनि कल्पेश्वर महादेवको रूपमा स्थापना भइसकेपछि पक्कै गोसाई कुण्डका नवीन श्रुतिहरू यहाँ अगाडि आउनेछन् र त्यसबाट भक्तहरूले लाभ लिनुहुनेछ भन्ने हाम्रो विश्वास हो। र यो विश्वासलाई जागरुक बनाऊ, किनभने विश्वासम फलदायकम भनिन्छ। जहाँ विश्वास छ त्यहाँ फल छ, यदि विश्वास छैन भने फलदायक हुन सक्दैन। त्यसैले विश्वासबाट जहाँ जागरण पैदा हुन्छ, विश्वास हामीले एक व्यक्तिमा गर्न सक्छौँ, भगवानको परिकल्पना एक व्यक्तिमा लाद्न सक्छौँ, ल्याउन सक्छौँ। स्वयं भगवानका दूत हुनुहुन्छ शिवतान्त्रिक गुरु, उहाँमा हामीले विश्वास जगाएका छौँ र हाम्रो विश्वासले उहाँमा ऊर्जा आएको छ। जब हाम्रो विश्वासले उहाँमा ऊर्जा आएको छ भने ऊर्जाले नवीन विकासका द्योतकहरू देखाउँदछ, नवीन विकासका परिकल्पनाहरू देखाउँदछ। त्यसको सूचक हामीले अगाडिपट्टि कल्पेश्वर महादेवको एउटा मूर्ति देखिरहेका छौँ, जुन मूर्तिमा हाम्रो भाव विद्यमान भइसक्यो। अब यो 108 फिटको भन्दाखेरि परम सौन्दर्यशाली यो क्षेत्र बन्छ। सौन्दर्यशाली त बन्छ, यहाँका वरिपरिका बासिन्दाहरूको जीवन चलाउने प्रक्रियामा पनि एउटा नवीन परिवर्तन आउँछ। विकासको सूचक त्यहीँ देखा पर्दछ। त्यसैले हामीले अध्यात्मबाट विकासतर्फ, अध्यात्मबाट भौतिकताको विकासतर्फ अगाडि बढ्ने जुन मार्ग, वैदिक मार्ग वा तान्त्रिक मार्ग, जुनसुकै मार्ग किन होस्, त्यसलाई आध्यात्मिकताबाट भौतिकताको बाटो अवलम्बन गरेर पनि हामीमा, हाम्रो मनभित्र पनि एक प्रकारको सङ्कुचन आयो। हामी खुम्चियौँ र हामी खुम्चिनुको कारणले गर्दा हामीबाट निस्कने भाव पनि के भयो, नकारात्मक बढी भयो। त्यो नकारात्मक भावको उपज चाहिँ चाइनाबाट हुनसक्छ वा अन्त कहीँ कुनै देशबाट हुनसक्छ। एउटा कोरोनाको रूप लिएर बाहिर आइपुग्यो र हामीलाई सचेत गराइरहेको छ। हामी जति बाँच्छौँ, हामी जति कर्म गर्छौँ, त्यो कर्मभित्र तिम्रो पवित्रताको काम पुगेन है, तिमीले गर्नुपर्ने पवित्र कार्यहरूको लेपन पुगेन है, तिमीले गर्नुपर्ने पवित्र कार्यहरू सँगसँगै व्योममण्डल भनिन्छ जसलाई, आकाश मण्डलमा जुन प्रकारको धुवाँ प्रसारित गर्नुपर्ने थियो, त्यो प्रकारको हवन आदि गरिएका साउन्ड ध्वनि जुन थियो, ध्वनि आदि गरिएका तत्त्वहरू पुगेन। त्यसकारण यो बिचको लेयर चाहिँ कमजोर बन्यो र हामीले रोगको सामना गरिरहनु परेको छ भन्ने पनि हुनसक्दछ। त्यस कारणले गर्दा हाम्रा शास्त्रका कुराहरू, हाम्रा तन्त्रका कुराहरू, हाम्रा वेदका कुराहरू व्याख्यान गर्ने व्याख्याताहरू दिन प्रतिदिन लोभमा जगडिन थाल्यो। यहाँहरू पछिल्लो चरण सुन्न सक्नुहुन्न जस्तो लाग्छ मलाई। पञ्चायतकालमा धेरै याद आउँछ। पञ्चायतको समयमा, पञ्चायत समय थोरै मात्रै जान्न पाएँ मैले, 2-3 वर्ष मात्रै। त्यो पञ्चायतको समयमा जति यज्ञ यागादिको चर्चा हुन्थ्यो, जति वेदहरूको चर्चा हुन्थ्यो, जति शास्त्रको चर्चा हुन्थ्यो, जति जात्रा मात्राको चर्चा हुन्थ्यो, त्यसबाट आउटपुट जुन आउने गर्दथ्यो, अहिले पछिल्लो चरणमा हामीले पाइरहेका छैनौँ। किनभने दिन प्रतिदिन हाम्रो लोभको मात्रा बढ्दै गइरहेको छ। लोभको मात्रा बढ्दै जानुको परिणतिले के भयो भनेदेखि हामीले रोगको पनि शिकार हुनु परिरहेको छ र आफ्ना परिवारभित्रका असमयमा धेरै गुमाउनु पनि परिरहेको छ।
यसरी गुमाउनु पर्ने स्थितिबाट चाहिँ अलिक टाढा हुनु पर्दछ किनभने हामीले गर्नुपर्ने कर्म भनेको यो धरतीमा जन्म लिइसकेपछि यज्ञ कर्म विहित कर्म हो। यज्ञ नगरिकन हामी कहिले पनि खाँदैनौँ। हामी ब्राह्मण छौँ, क्षेत्री छौँ, वैश्य छौँ, शूद्र छौँ, जे छौँ हामी केही न केही अलिकति भगवान्लाई चढाएर खान्छौँ। त्यो पनि हाम्रो यज्ञ हो। त्यो एउटा अलिकति पानी खाँदा थोरै भयो भने भगवान्लाई चढाएर खान्छौँ, त्यो पनि हाम्रो यज्ञ हो। ती कर्महरू हामी गरिरहेका छौँ। तर आउँदो पुस्ता, हामीभन्दा पछाडिको हाम्रो पुस्ताले भुइँ छोएको छैन। आमा टाढा नजाउँ, हामी कति कमजोर भएका छौँ भन्ने कुरा। एउटा बच्चा आमाको पेटमा आउँछ आजभोलि र पेटमा आएको बच्चालाई हतार हतार हस्पिटल दौडाएर पुर्याइन्छ, ट्याक्सीमा लगिन्छ वा गाडीमा लगिन्छ। अनि ऊ सुत्केरी हुने बेला हुन्छ गाडीमै जान्छ, अनि जन्मिन्छ गाडीमै घर आउँछ। फेरि चेकअप गर्न जानु पऱ्यो, सुई लगाउन जानु पऱ्यो, गाडीमै जान्छ। ऊ बिस्तारै बिस्तारै स्कुल जाने हुन्छ, गाडीमै जान्छ। फेरि कलेज जाने हुन्छ, गाडीमै जान्छ। अनि कलेज पनि पास भइसक्छ, प्लेनमा सुइँ विदेश जान्छ। नेपालको माटोतिर छोएकै छैन। जब नेपालको माटो, हाम्रो माटो, चिसो माटो छुन सक्ने पैतालाहरू हामीले निर्माण गर्न सकेका छैनौँ भने हामी देश विकासका लागि, राष्ट्र विकासका लागि, धर्मको सम्वर्धनका लागि, धर्मको प्रवर्धनका लागि कस्तो जनशक्ति तयार पार्दैछौँ? प्रश्न यहाँ छ। हामीले हाम्रा छोराछोरीहरूलाई हाम्रो यो माटोको धुलोको चिसो सुनाउनै पर्छ, अनुभूत हुन दिनै पर्छ। हाम्रा दुःखहरू, हाम्रा पीडाहरू, हामीले थपेका हाम्रा अनेक प्रकार उल्कापातहरू सहन दिनै पर्छ। तब मात्र हाम्रा सन्तति हाम्रा हुन्छ, हाम्रा सन्तति राम्रा हुन्छ। त्यस कारण हाम्रा सन्ततिलाई राम्रा बनाउनको लागि हाम्रा आमाहरू, हाम्रा बुवाहरू, हामी आफै पनि बढीभन्दा बढी मेहनत गर्नुपर्ने ठाउँमा मेहनत गर्न छोडिसकेका छौँ। यसको मतलब के हुन्छ? बोर्डिङ स्कुललाई जिम्मा लगाइदिन्छौँ, आफ्नो मेहनत केही पनि छैन। मेरो उदाहरण हो, मैले बोर्डिङ स्कुललाई जिम्मा लगाइदिएको छु, आफ्नो मेहनत केही पनि छैन। अनि त्यसपछि कलेजलाई जिम्मा लगाइदिया हुन्छ, आफ्नो मेहनत केही पनि छैन। जब हाम्रा छोराछोरीहरू बनाउनको लागि हामी हाम्रो आफ्नो मेहनत लगाउँदैनौँ भने हामीले त्यहाँ कुन चाहिँ कर्तव्य र दायित्व पुरा गऱ्यौँ भन्ने प्रश्न आउँछ। मेरो बुवाले मलाई यति मोटो खरी समातेर क लेख्न सिकाउनु भएको, तर मैले मेरो छोराछोरीलाई आसम्म क लेख्न मेरो हातले सिकाएको छ। ए र बी लेख्नको लागि मेरो दाजुले यति लामो बाँसको कप्टेरोले लेख्न सिकाएको ABCD भनेर, तर मेरा छोराछोरीहरूले आफ्ना भाइ बहिनीलाई आजसम्म ABCD लेख्न सिकाएका छैनन्। हामी नयाँ युगमा आइसकेका छौँ। यो युगै खराब भयो एक प्रकारको। अब सहज बनाउनु परेको छ, वातावरण त्यस्तो बनाउनु परेको छ। त्यसका निमित्त पनि यज्ञ पहिलो आवश्यकता हो। भगवान्का मूर्तिहरू शाश्वत रूपमा सबैले देखिने गरी, सबैको आस्था उम्लिने गरी, सबैको आस्थालाई विशिष्ट बनाउने गरी स्थापना गर्नुपर्ने आवश्यकता भएको छ। यसै पनि नेपाल त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म देवस्थल नै देवस्थलले युक्त रहेको छ। हरेक ठाउँमा हामीले देवता प्राप्त गर्छौँ, हरेक झारहरूमा औषधीय गुण छ, हरेक ढुङ्गामा हामीले देवता प्राप्त गर्छौँ। कहीँ शालिग्राम छन्, कहीँ शिवजी छन्, कहीँ गणेशजी छन्। एउटा ढुङ्गामा हामीले परिकल्पना गर्यौँ, गणेशको आकार हामी प्राप्त गरिहाल्छौँ, अवतार पूजा गरिहाल्छौँ। हामीले भावना उर्लिन्छ, तर भावना उर्लिने क्रम सँगसँगै सबैको सहभागिता कमजोर भयो कि भन्ने प्रश्न चाहिँ छ। सहभागिता कमजोर गर्नु हुँदैन हामीले भन्ने मलाई लाग्दछ। र यदि हामीले आफूले गर्नुपर्ने कर्तव्य कर्मभित्र गर्नुपर्ने सहभागिताका क्रमहरू छुटायौँ र देखा जाएगा जे होला होला, फलानले मोटर चढ्यो, फलानले प्लेन चढ्यो, फलानले यस्तो गर्यो, फिलानले यस्तो गर्यो, म पनि त्यस्तै गर्न पाए हुन्थ्यो भन्ने तरिकाले जब हामी अगाडि जान्छौँ तबसम्म हामी कहिले सफलता प्राप्त गर्न सक्दैनौँ। हाम्रो जीवनका हरेक कर्महरू त पूर्वजन्ममा लेखेर आएका छन्। पूर्वजन्मे सुयो विद्या, पूर्वजन्मे सुयो धनम भनिन्छ। पूर्वजन्मबाटै हामीले विद्या प्राप्त के गर्न सक्छौँ, धन प्राप्ति कति गर्न सक्दछौँ, कर्म प्राप्ति कति गर्न सक्दछौँ, स्त्री प्राप्ति कुन प्रकारको गर्न सक्दछौँ। स्त्रीलाई मात्रै ल्यायो, पुरुष प्राप्ति पनि जोडिन्छ। यहाँ चाहिँ आफ्नो जीवनमा कस्तो प्रकारको पुरुष प्राप्ति गर्न सक्छौँ, कस्तो प्रकारको स्त्री प्राप्त गर्न सक्छौँ भनेको पूर्वजन्ममा लेखेर आएको छ। हामीले यहाँ तछाड बछाड गरेर मलाई यो चाहियो, मलाई त्यो चाहियो, मलाई यस्तो चाहियो, मलाई ऊ चाहियो भनेर काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य गरिएका अनेक विकारहरू जोड्नुपर्ने कुनै कारणै छैन। मेरो कर्ममा, मेरो मेहनतमा जति धनको लिमिटेसन छ त्योभन्दा बढी मैले 1000 तपस्या गरे पनि हुनेवाला छैन। मैले जस्तो रूप प्राप्त गर्नुपर्ने त्यो रूप बढ्न बाहेक मैले नयाँ रूप बनाउन खोज्ने बित्तिकै अब विकृति सुरुवात भयो। हामी त त्यही नयाँ रूप बनाउन खोजिरहेका छौँ नि। भइरहेको नाक पनि प्लास्टिक सर्जरी गर्छौँ, भइरहेको दाँत पनि प्लास्टिक सर्जरी गर्छौँ, निकाल्छौँ, नयाँ हाल्छौँ, हातै नयाँ हाल्छौँ, खुट्टै नयाँ हाल्छौँ, आँखै नयाँ हाल्छौँ। मलाई यो अङ्गै मन परेन, चेन्ज गर्नु पऱ्यो भन्छौँ। बडो अचम्मको युग आइरहेछ अहिले पश्चिमाहरूको। यो युग, ती पश्चिमाहरूले तयार पारेको त्यो संस्कृति आज विकृत भएर उनीहरू वाक्क दिक्क भए। र अहिले हाम्रो ओम नमः शिवायको मन्त्र, अनि ओम हरये नमःका मन्त्रहरू होइन, अनि भगवान् शिवका भजनहरू अहिले रसियामा, युरोपमा, अमेरिकाका स्कुलहरूमा गीताका श्लोकहरू वाचन हुन सुरुवात भयो। हो, हाम्रो संस्कृति चाहिँ उताबाट उनीहरू अवलम्बन गर्दैछन्। हामी चाहिँ दिन प्रतिदिन डिस्को संस्कृतिलाई भित्राइरहेका छौँ अनि अकालमा मरिरहेका छौँ, अकालमा कमजोरी साबित बनाइरहेका छौँ।
आफ्नो आफ्नै परिवारलाई आफैलाई आफ्ना समाजका अरू व्यक्तिहरूलाई कमजोर साबित बनाइरहेका छौँ। त्यस कारणले गर्दा हामीले कोही महात्माहरू कहाँ गयौँ भने एकछिन मलाई के लाग्दछ भने कहिलेकाहीँ मलाई अलिक विकृति पनि हुने जस्तो लाग्छ। कोही महात्मा कहाँ गयौँ भनेदेखि पहिले आफूलाई फर्क, आफूलाई चिन भन्नुहुन्छ उहाँहरूले। आफूलाई चिनेका छौँ हामीले, हरेकले यहाँ उपस्थित मैले हजुरहरूले सबैले चिनेका छौँ। म एउटा मांसपिण्ड हो, यो धरतीमा जन्म लिएँ, एउटा पोइन्टमा जन्मिएको छु, एउटा पोइन्टमा मरेर सकिन्छु। यो बिचमा गर्नुपर्ने कर्महरू के हुन् लेखान्तमा आएका छन्। त्यो लेखान्तका कर्महरू पुरा गरेरै छाड्नुपर्छ। कहीँ दुःख पाउनुपर्छ त्यो पनि हो, कहीँ सुख पाउनुपर्छ त्यो पनि हो। तर सुख केलाई भन्ने? सुख केलाई भन्ने? अमृतलाई सुख भन्ने? मानव एउटाले अमृत पुरै पाएन, अमृत धेर खायो भने पनि के गर्छ आमा? मर्छ। त्यो झिँगो अमृतमा डुब्यो भने मर्छ होइन? त्यो अमृत पनि सुख होइन, बिख पनि सुख होइन। सुख के छ? मात्रै हरिनाम। आमाले भन्नुभयो नि, हरिनामबाट जुन प्रकारको आनन्द प्राप्ति हुन्छ, भजन जसरी यहाँ बजिरहेको छ, त्यो भजन सुन्दाखेरि जुन प्रकारले हाम्रो मन शान्ततर्फ उन्मुख भइरहेको छ, तपाईँलाई देख्दा, तपाईँले लगाइरहेको रामनामी देख्दा, शिवनामी देख्दा जुन प्रकारको ममा शाश्वत भाव उम्लिरहेको छ, मलाई देख्दा तपाईँको भाव उम्लिरहेको छ, यो एक अर्कामा बन्धुत्व, भातृत्व होइन, एक अर्कामा परिवारकत्व जुन भाव उम्लिरहेको छ, यो भाव चाहिँ सबभन्दा सुख हो। मैले यहाँलाई आमा भन्न पाउनु पऱ्यो, यहाँले मलाई छोरा भन्न पाउनु पऱ्यो। मैले आमा भन्दाखेरि जुन प्रकारको ममता पाउँछु त्यो मैले प्राप्त गर्न सक्नु पऱ्यो, र उहाँले मलाई छोरा भन्दा जुन प्रकारको एउटा छोराको भाव प्राप्त गर्नु त्यो पाउन सक्नु पऱ्यो। तर यहाँ त तछाड र मछाड गर्ने, उसले उसलाई मारिदिन्छु, उसले उसलाई सकिदिन्छु, त्यसले मलाई यति खाइदियो, त्यसले मेरो यति सक्यो, 2 बित्ता जमिन त्यसले मिच्यो, त्यसले यति मिच्यो, त्यसले उति मिच्यो। दुनियाँबाट अचम्म लाग्दो स्थितिमा हामी छौँ। एकैछिन शिवतान्त्रिक गुरुलाई हेर्नुहोस् त अगाडिपट्टि, शाश्वत स्वरूप हुनुहुन्छ अगाडिपट्टि। उहाँले करोडौँ पैसा कमाउनु भएको छ, करोडौँ पैसा उहाँलाई भक्तले दिनुभएको छ। तर उहाँले त पाटनमा मात्र होइन, काठमाडौँमा मात्र होइन, पोखरामा मात्र होइन, विराटनगरमा 2-4वटा ठुला आलिसान महल बनाइदिन सक्नुहुन्थ्यो। त्यहाँ थुप्रै भक्तहरू पनि जम्मा हुन सक्नुहुन्थ्यो, त्यहाँबाट झन् बढी पैसा आउन सक्थ्यो। तर शिवतान्त्रिक गुरुले के गर्नुहुन्छ? यो त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पय भनिन्छ। मैले जे प्राप्त गर्छु हे भगवान्, त्यो चिज तिम्रै हो है, मेरो होइन। म त निमित्त मात्र हुँ, म त एउटा दूत हो, म दूत बनेर काम गरिदिने मात्र। शिवतान्त्रिक गुरु दूत हुनुहुन्छ, भक्त र भगवान्का बिचको दूत हुनुहुन्छ। त्यसैले त एउटा नवीन कार्य सुरुवात गरिदिनु भयो र आज एउटा यति राम्रो, यति सुन्दर, यति भव्य ठाउँमा, यति भव्य, यति, किनभने भोलि जब बन्छ यहाँ, जब निर्माण सम्पन्न हुन्छ त्यसको भव्यता त्यतिखेर देखिन्छ। हामीले अहिले प्राक कल्पना मात्रै गर्न सक्छौँ, परिकल्पना मात्रै गर्न सक्छौँ। हरेक आएका जति पनि आर्जनहरू छन् सबै उहाँले भगवान्मा अर्पण गर्नुभएको छ। त्यसकारण त सधैँभरि प्रसन्न चित्त रहनु भएको छ गुरुदेव, आनन्दको हुनुहुन्छ। मैले त देखेदेखिबाट आजसम्म यस्तै देख्छु मलाई, र उहाँले मलाई यस्तै देख्नुहुन्छ भन्नुहुन्छ होइन? यस्तै न उहाँ न बुढो हुनुभएको छ न केही हुनुभएको छ, भगवान् यस्तो हुन्छ जसको हृदय पवित्र हुन्छ, जसको हृदय पवित्र हुन्छ त्यो बोली नै यति पवित्र हुन्छ। आमा मलाई त उहाँले बोलाएको थियो राम्रो लाग्छ, किनकि हृदयले पनि होइन, यति मिठो तरिकाले बोल्नुहुन्छ क्या। त्यो बोलीमा जब मुस्कान मिसिन्छ आमा, त्यहाँ कुनै पाप रहँदैन 100%। जब बोलीमा मुस्कान हुँदैन त्यहाँ कुनै कुछ न कुछ गडबड छ, कस्तो हे काला भन्छ केही न केही गडबड छ। जब बोलीमा मुस्कान मिसिन्छ त्यहाँ पाप हुँदैन कहिले पनि। त्यहाँ पाप रहित भएर हामी अगाडि बढ्यौँ भने आत्मसन्तुष्टि सबभन्दा बढी हुन्छ। आत्मसन्तुष्टि भएको मान्छे जहिले पनि हाँसेर बोल्छ, नाचेर बाँच्छ। मरिरहनु केही पनि छैन संसारमा। मलाई लाग्छ 2-4 जना देख्दाखेरि यिनीहरूले चाँदी भए जति सबै किनेर चामल बनाएर भात खान्छन् कि जस्तो लाग्छ मलाई। भएको सुन सबै किनेर दाल बनाएर खान्छन् कि जस्तो लाग्छ मलाई। आसम्म थाहा छैन कि कसैले नि सुनको दाल खाएको छैन, कसैले नि चाँदीको चामल खाएको छैन। आज बरु पैसा भएकाहरू भात खान नसकेर दिन प्रतिदिन चाउरिरहेका छन्। मान्छौ नि होइन? एकदम के यहाँलाई हो, बरु पैसा भएकाहरू भात खान नसकेर रोटी पापड कोदो त्यो पनि खान नसकेर औषधिको पोको खाएर बाँच्नुपर्ने कन्डिसनमा छ। त्यस कारणले गर्दा हामी कहाँ छौँ? मसँग 100 रुपियाँ होला, हजुरसँग 100 रुपियाँ होला, हजुरसँग 100 रुपियाँ होला, त्यति हो हाम्रो कक्ष क्षमतै त्यति हो। हामीलाई उपरवालाले दिएकै त्यति हो, र त्यही 100 रुपियाँ आमा हामीलाई इनफ पुग्छ, जति पनि पुग्छ। दाल पनि आउँछ, तरकारी पनि आउँछ, घिउ पनि आउँछ, तेल पनि आउँछ, त्यो मसला पनि आउँछ, चिनी पनि आउँछ, सबै आउँछ। 100 रुपियाँ त्यो दाल आयो चिनी आएन भन्नै पर्दैन। अब पुगिरहेको छ हौ आमा, मजाले पुगेको छैन। हामी बाँचेका छैनौँ न, मजाले बाँचेका छौँ। भोलि पनि मजाले बाँच्छौँ, हाम्रो अवधिभरि बाँच्छौँ। यसमा कसैले म मेरो अवधि बढाउँछु भनेर लागेर अहिलेसम्म खरब कति मान्छेहरूले आयु बढाएको कहीँ देखेकै छैन।
सुनेको पनि छैन। त्यस कारणले गर्दा हामी को हौँ भनेर कुनै महात्माले हामीलाई सोध्नुभन्दा पहिला हाम्रो काम के हो भन्ने कुरा हामीले बुझ्दियौँ भनेदेखि हामीले जहाँ जे कुरा बनाउन खोजेका छौँ, जे कुरा तयार हुन खोजेको छ भविष्यका सन्ततिका निमित्त, त्यसका लागि हामीले गर्नुपर्ने कुरा हुन्छ। अब म प्रसङ्ग जोड्न चाहन्छु यहाँ। अघि मैले भने हाम्रो धरतीको माटो पैतालाले छोड्न नसक्ने हाम्रा बालबालिकाहरू, हाम्रा बच्चाहरू, हाम्रा छोराछोरीहरू अमेरिका र युरोपका आलिसान महलहरूमा काम गर्दै होलान् वा अरबको त्यो घामको टट्टाइमा बसिरहेका होलान्। पीडा त्यहाँ पनि होला, तर उनीहरू जब हाम्रो देशमा आउँछन्, हाम्रो मुलुकमा फर्किन्छन्, सबभन्दा पहिला उनीहरू दर्शन गर्न जाने भनेको भगवान् पशुपतिनाथको मन्दिर। म रामकृष्ण कर्मचारी, म हाल चाहिँ मानव कल्याणको पहिला पनि अध्यक्ष, अहिले पनि फेरि अध्यक्ष भइरहेको छु र योभन्दा अगाडि धेरै साथीहरूसँग यहाँकोसँग भेट्ने मौका मिल्यो। त्यस कारण आज हाम्रा निर्देशकज्यूको उहाँ सँगसँगै बसेर यति सहभागिता हुने मौका मिल्यो, त्यसको लागि धन्यवाद। नमस्कार। सकल कल्पेश्वर महादेवमा आउनुभएका भक्तजनहरूलाई पहिलो नमस्कार। अनि हाम्रा नेपाली दाजुभाइ हाम्रा यो भूमिमा रहनुभएका सकल भक्तजनहरू प्राणीहरूमा मैले कोटि गर्न चाहन्छु। साथमा मैले यसै स्थानबाट मैले गरेका कर्महरू स्थान भगवानसँग दिएका देनहरू पुष्टि गर्नको लागि भगवान मैले 198 कर्महरू जारी गरेका छौँ। अनि साथमा हाम्रो कल्पेश्वर धाम यहाँ यतिको भवन बनाउनु पर्ने हाम्रो सौभाग्य भइसकेका छन्। अनि साथमा मैले वृद्ध आश्रम पनि बनाउँदै गरेका छौँ। अनि साथमा मैले त्यहाँ भवन पनि बनाइसकेका छौँ। हाम्रा पिकनिक स्थल पनि बनाइसकेका छौँ। साथमा मैले कल्पनारायण पनि बनाइसकेका छौँ। अनि गोसाइँकुण्ड पनि बनाइसकेका छौँ। 27 ढाडा पनि बनाइसकेका छौँ। अनि 27 फिटको नाग पनि बनाइसकेका छौँ। आदरणीय भक्तजनहरू, तपाईँले देख्न सक्नुहुनेछ, यही न्युजद्वारा देख्न सक्नुहुन्छ। मैले किनकि म एक्लै आएर मात्र होइन, सबैको हातमा गरेर आएको अवस्थामा मैले स्थानमा आएर यो भवन बनाउने अभियान मैले अगाडि बढाएँ। तर यो अभियान साथमा तपाईँहरू पनि हातमालो गर्दा भन्ने चिजहरू स्पष्ट छ। त्यस कारणले गर्दा मैले किनकि यी हात जोडेर भ्रमण गर्न चाहन्छु। यहाँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले तपाईँहरूले एउटा मात्रै इँटाको लागि दान गर्न सक्नुहुनेछ। एउटा इँटाले पनि कति काम अगाडि बढ्छ भन्ने चिज
मैले भन्दै आएका छौँ। साथमा मैले के भन्न चाहन्छु त भन्दाखेरि देवादी देव महादेव हेर्नुहोस् त कति गौरवमय छ। अनि भगवान् ब्रह्माले ब्रह्म सृष्टि गर्नुभयो, विष्णुले हावाहुरी बतासमा इत्यादिमा जलफल गर्नुभयो। महेश्वर देवादी देव महादेव यो प्रलय भएको धरतीमा विराजित भएर विराजमान भई भूतप्रेत 50 सङ्घार मिलाएर कर्म गर्नुभयो। केही कर्म गरेको बावजुदमा ईश्वर भगवान् देवी माताले दुर्गा माताले देख्नुभयो। देवी माताले दुःख देखिसकेपछि दुर्गा माताले ओहो यस्तो सुन्न धरतीमा हाम्रो छोराछोरीले हाम्रो भक्तजनहरूले हाम्रो दूतहरूले बास भएन छ भनेदेखि हामी कहाँ गएर बास गर्ने। त्यस कारणले गर्दा भूतप्रेत 50सँग मात्र होइन तर हाम्रो पनि बास हुनुपर्छ भनेर भगवान् र प्रेतहरूसँग तर उहाँहरूको लागि मन जितेर कर्म गर्नुको लागि असल अवस्थामा चाहिँ भगवान् देवादी देव महादेवले सङ्घर्ष गरेको गुणहरू देखेर देवी माताले पनि प्रसन्न भई उहाँले चाहिँ देवतालाई पछ्याउँदै चाहिँ उहाँले भन्नुभयो ब्रह्मजी मलाई वरदान दिनुहोस् भन्नुभयो। देवी दुर्गा माताले हसको स्वीकार गरेर उहाँले चाहिँ ध्यान दृष्टिबाट हेर्दाखेरि दुर्गा माताले एकैचोटि आशीर्वाद किन आएको होला भनेर उहाँले ध्यान दृष्टिबाट हेर्दाखेरि आहा अनेत्र गर्नुको लागि होइन सत्य कर्मको लागि आशीर्वाद माग्न आएको रहेछ। मैले आशीर्वाद दिनैपर्छ भनेर ब्रह्मा विष्णु महेश्वर तिनैजना रहेर आशीर्वाद दिनुभयो। अनि विष्णुगान जानुभयो। विष्णुले मलाई वरदान दिनुहोस् भन्नुभयो दुर्गा माताले। अनि ध्यान दृष्टिबाट हेर्दाखेरि ब्रह्माले आशीर्वाद दिइसकेका रहेछ। मैले पनि दिनैपर्छ भनेर उहाँले आशीर्वाद दिनुभयो। उहाँले पनि तिनैजना मिलेर अनि महेश्वर देवादी देव महादेवका पनि दुर्गा माता जानुभयो। देवादी देव महादेव हजुरले यत्रो कार्यविधि सिद्धि गर्नुभयो, मैले केही मात्रामा मैले पनि केही सहयोग गर्न सक्ला प्रभु, हजुरलाई केही मात्रामा मैले केही गर्न सक्ला प्रभु भन्दाखेरि यसो ध्यान दृष्टिबाट हेर्दाखेरि आहा अनेत्र गर्नुको लागि होइन सत्य कर्मको लागि मसँग आशीर्वाद माग्न आएको रहेछ। मैले पनि उसलाई वरदान दिनुपर्छ भनेर ब्रह्मा विष्णु महेश्वरले तिनैजना रहेर आशीर्वाद दिनुभयो। तिनैजनाले आशीर्वाद दिइसकेपछि तिनजना 9चोटि आशीर्वाद पाइसकेपछि नवदुर्गा भवानीको रूप रहनुभयो। वनमा रहनुभयो वनकाली, वनको खेतमा रहनुभयो वनदेवी, वनस्वरेर गोरा आउनुभयो चन्द्रश्रेयामा, कुलकुलानीको छेउमा आउनुभयो कुलमाता, घरगेस्टीमा रहनुभयो कुलकुलानीमा आउनुभयो कुलमाता, घरगेस्टीमा रहनुभयो लक्ष्मी आमा। अनि पूर्व पश्चिम उत्तर दक्षिण कालो वेशभूषा लगाएर भूषासँगलाई हटाइदिनु भयो, हाम्रो मनुष्यको बास गराइदिनु भयो। त्यस कारणले गर्दा दुर्गा आमाको पनि चमत्कार हेर्नुहोस् त। हामी दसैँमा उहाँकै चर्चा, उहाँकै गरिमय, उहाँकै महिमा, उहाँकै आराधना गर्छौँ, उहाँकै पूजन गर्छौँ। त्यस कारणले गर्दा यहाँ हेर्नुहोस् त अहिले काली माँ पनि यहीँ हुनुहुन्छ, काली माँलाई पनि स्थापना गरिसकेका छौँ। त्यस कारणले गर्दा आदरणीय भक्तजनहरू तपाईँहरूले पनि मलाई चाहन्छ कि मैले भन्न चाहन्छु चाहिँ तपाईँहरूले पनि एउटा इँटाको लागि मात्र दान गर्नुहोस्। एउटा इँटाले पनि काफी पुग्छ भगवान्सँग मन जोड्नुको लागि। छ भने दान, छैन भने हेरौँमा, तर दान हामीले पुण्य पात्र बन्छ आदरणीय भक्तजनहरू। त्यस कारणले गर्दा सबैले हामी हातमालो गरेर एउटै आमाको सन्तान भएर अगाडि बढौँ। मलाई जहाँसम्म लाग्छ वर्ष भन्ने स्वस्थ पनि छु। त्यस कारणले गर्दा तपाईँहरूलाई मैले बिन्ती चाहना भनेका छौँ, हातमालो गरेर अगाडि बढ्छौँ। 108 फिटको महादेव बनाउने तयारीमा अगाडि बढ्दैछौँ। त्यस कारणले गर्दा यहाँ पाल्नुभएका भक्तजनहरू, मेरो संस्थामा आबद्ध भएका व्यक्तिहरू तपाईँले देख्नुभएको छ। त्यहाँ हाम्रा रामकृष्ण कर्मचारी पत्रकार हुनुहुन्छ। अनि त्यसमा व्याकुल महिला राष्ट्रिय रचनाकार जो हुनुहुन्छ। अनि त्यो मात्रै नभई मन्त्री हुनुहुन्छ, सत्यमन ठुल्कुवा हुनुहुन्छ। अनि साथमा चाहिँ ठुला पटाकारी हुनुहुन्छ। अनि हाम्रो ओमकार ध्वनिका मुकुन्द शर्मा हुनुहुन्छ। अनि साथमा दिएका व्यक्तिहरू
मन्त्रीगण पनि धेरै हुनुहुन्छ। त्यसकारणले गर्दा तपाईँहरू पनि हातमालो गर्नुको लागि यो संस्थामा आबद्ध हुन चाहन्छ भनेदेखि मानव कल्याण आध्यात्मिक प्रतिष्ठानको संरक्षक बन्नु या त हामी त्यसमा पनि आमन्त्रण गर्न चाहन्छौँ। तर आजीवन सदस्यको लागि आउनुहोस्। तपाईँहरूको हातमा लगाउनको लागि सदस्यको लागि 5,505 रुपियाँ हामीले दिने गरेका छौँ। 108 बाँडे बनाउनुको लागि आउनुहोस्। तपाईँहरू पनि मैले भनेका थिएँ हाम्रा नेपालीवासीहरू जहाँ कुनै कार्यक्रममा भए तापनि देश विदेशमा रहनु भए तापनि यहाँ इत्यादिमा रहनु भए तापनि तपाईँ हामी एउटै आमाको सन्तान हो। आउनुहोस्। जुनै ठाउँमा भए तापनि आमा एउटै हुन्छ, आमाको नाता एउटै हुन्छ। हेर्नुहोस् तपाईँ जहाँ गए तापनि तपाईँलाई छेक लाग्यो भने आई आमा भन्नुपर्छ। मैले पनि छेक लाग्दा आई आमा भन्नुपर्छ। आमाको नाता एउटै हुन्छ। त्यसकारणले गर्दा आमाको भवन बनाउनको लागि तपाईँहरू पनि हातमा गर्नको लागि आउनुहोस्। जय होस्। म शिवतान्त्रिकले सबैलाई कल्याण होस् भन्न चाहन्छु अनि शिवतान्त्रिकले सबैलाई समानपूर्वक आशीर्वाद पनि दिन चाहन्छु। जय हो।